हेलो एभ्रिवान अनि आउनुहोस् आजको नयाँ भिडियोमा म तपाईहरुलाई स्वागत गर्दछु र आजको भिडियोमा म रिपब्लिक डेको लागि यो धागोले बनाएको इयररिङ बनाएर देखाउन गइरहेको छु र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम मैले यो कार्ड लिएको छु अनि यसको साइज 5 सेन्टिमिटरको यो छ र यो स्याफ्रन कलरले यो वरिपरि म 100 चोटी घुमाउने छु। यो 100 चोटी वरिपरि घुमाइसकेपछि यो 1.5 फिटमा यो कैंचीले काट्ने छु। यो टुप्पोको भागलाई लिएर सियोमा छिराउने छु म। यो सियोमा धागो छिराइसकेपछि म यो भागमा सियो छिराउने छु। यो साइडमा बाँधिसकेपछि यो कार्डबाट म बाहिर निकाल्ने छु। यहाँ बाँधिसकेपछि यो टुप्पोको भागमा यो धागोलाई म घुमाउँदै जाने छु। यस प्रकारले म व्हाइट र ग्रीन पनि बनाउने छु। स्याफ्रन, व्हाइट र ग्रीन कलर। र यो बनाइसकेपछि यो भागमा म कैंचीले काट्ने छु। यस प्रकारले काटेपछि भागमा म कैंचीले काट्छु। यस प्रकारले यो 3 कलरको यो झुम्का बनाइसकेपछि पहिला सुरु यो ग्रीन कलरको यो झुम्का लिएर यो सियो धागोले यो बीच भागमा छिराउने छु। यो ग्रीन छिराइसकेपछि यो व्हाइटलाई छिराउने छु म यहाँ। व्हाइट छिराइसकेपछि सबैमाथि यो स्याफ्रनलाई छिराउने छु। स्याफ्रन, व्हाइट र ग्रीन कलरकोलाई यस प्रकारले सियो धागोमा छिराइसकेपछि यो मैले कानमा लगाउने यो हुक लिएको छु। यसमा यो छेडमा म यस प्रकारले यो धागोलाई छिराउने छु र म यहाँनिर यसलाई बान्ने छु।
यस प्रकारले यो इयरिङको यो हुक लगाइसकेपछि यो इयरिङ कम्प्लिट भइसकेको छ र यो दुईटै इयरिङ बनाइसकेपछि आजको भिडियो कम्प्लिट भइसकेको छ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइलिङ एन्ड टेक केयर।